मधेस केन्द्रित दल लोसपालाई सरकारमा सामेल बारे सत्तारूढ़ दलबीच छलफल भइरहेको छ लोसपाका नेताहरूले पनि सरकारमा सामेल हुने संकेत गर्दै विगतका दिनदेखि नै आफूले उठाउँदै आएका नागरिकता लगायतका माग पूरा गराउन सरकारमाथि दबाव बढाएको छ गत जेठ चौबिस गते लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर आफ्ना एघार बुधे माग प्रस्तुत गरे अन्य नेताहरूसहित प्रधानमन्त्रीलाई भेट्न अध्यक्ष ठाकुर बालवटार पुगेका थिए प्रधानमन्त्री देउवा र ठाकुर बीच एक घण्टा लामो छलफल भयो प्रधानमन्त्रीले सरकारमा सामेल हुन लोकसपा नेताहरूलाई आग्रह गरेको बुझिएको छ ठाकुरले प्रधानमन्त्री देउवासँग लोसपाले जन्मसिद्ध नागरिकका सन्तानलाई अविलम्ब नागरिकता दिनुपर्ने सांसद रेशम चौधरीलाई अविलम्ब रिहाई गरिनुपर्ने विगतमा संयुक्त मधेसी दलसँग गरिएको सम्झौता कार्यान्वयन गरिनुपर्ने लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिनुपर्ने जनसङ्ख्याको आधारमा स्थानीय निकाय प्रदेश र सङ्घको प्रतिनिधित्व गरिनुपर्ने लगायतका माग राखेका थिए प्रतिनिधि सभामा चौधजना सांसद भएको लुसपालाई सरकारमा सामेल गराउन सके नेकपा एकीकृत समाजवादीलाई साइजमा राख्न सकिने देउवा निकटको बुझाइ छ परिणामस्वरूप प्रधानमन्त्री देउवा उनीहरूको माग पूरा गर्न राजी भए तर अहिलेसम्म पनि ती मागका बारेमा कुनै सुनवाई नभएको लोकसपा नेताहरू बताउँछन् हामीले त यो सरकार बनाउने बेलामा सरकार प्रधानमन्त्री बन्ने बेलामा प्रधानमन्त्री बन्ने बेलामा नै हामीले चाहिँ यही मागको आधारमा चाहिँ मध्य हो र प्रधानमन्त्रीले त्यही बेलामा चाहिँ के भन्दैछ नि हामी गर्छौँ भने आउँछन् त्यहाँनिर त्यो कुरो उहाँले बिर्सिनु हो कि भनेर अहिले के लाग्छ भन्दाखेरि जे किसिमले चाहिँ बाहिर आइरहेका छन् त्यो कुरामा हामी अलिकति सकारात्मक छौँ प्रधानमन्त्री देउवाले सरकारमा सहभागी हुन प्रस्ताव गरेपछि लोसपाले यी माग पूरा गर्न दबाव बढाएको छ लोसपाका नेता अनिल कुमार झाले आफ्नो मुख्य माग नागरिकता विधेयक पारित गर्न प्रधानमन्त्री देउवा सकारात्मक रहेको जानकारी दिए हामीले त निरन्तर रूपमा योभन्दा पहिलेको सरकारलाई पनि आग्रह गरेका थियौँ अहिलेको सरकारलाई पनि त्यो कुरा समेत शर्त राखेर सहयोग गरेका थियौँ उहाँहरूलाई अस्ति पनि हाम्रो पार्टी अध्यक्ष एक्लै भेटेर धेरै विषयहरूमा कुरा भइरहँदा यो विषयमा पनि के छ सरकारको धारणा खालि ल्याउँछौँ विधेयक भनिरहनु भएको छ किन ल्याइएन भन्ने कुरा गर्नुभएको हो प्रधानमन्त्रीज्यूले यो ल्याइन्छ यही सदनमा पारित गरिन्छ भन्ने कुरा गर्नुभएको छ त्यसै गरी प्रमुख प्रतिपक्षी अहिलेको नेकपा एमालेको अध्यक्षले पनि यो विषयमा हामी सकारात्मक छौँ हाम्रो सहयोग हुन्छ भन्ने कुरा भन्नुभएको छ अब आशा गरौँ यही संसदमा त्यो पारित लोकतान्त्रिक समाजवादी पार्टीलाई सरकारमा सामेल गराएर जसपा र नेकपा एकीकृत समाजवादीलाई साइजमा राख्न सकिने प्रधानमन्त्री देउवाको बुझाइ छ प्रदेश र सङ्घीय संसदको निर्वाचन तयारी भइरहँदा मधेसको एक शक्तिलाई पनि गठबन्धनमा ल्याउन सके परिणाम आफ्नो अनुकूल पार्न सहजै हुने भएकाले पनि प्रधानमन्त्री देवाले लोसपालाई सरकारमा ल्याउन चाहेको हुन सक्ने बताइएको छ पोलिटिकल ब्युरो प्राइम टाइम एचडी काठमाडौँ